रिलेशन बी माइनस सी बाई ए कॉस 1/2 ए इज इक्वल्स टू साइन 1/2 बी माइनस सी. यो भनेको बी माइनस सी बाई ए कॉस 1/2 ए. अब इसमें हमी 2r साइन बी माइनस 2r साइन सी बाई 2r साइन ए लेख्न सक्यौ. कॉस ए बाई 2 आफ्नै ठाउँमा छ. अब 2r सबै काटेर साइन बी माइनस साइन सी बाई साइन ए कॉस कॉस ए बाई 2 भयो. अब यो भनेको साइन बी माइनस साइन बी भनेपछि साइन सी माइनस साइन डी को फर्मको फर्मुला युज गर्यौँ भने 2 कस बी प्लस सी बाई 2 साइन बी माइनस सी बाई 2 बाई 2 साइन ए बाई 2 कस ए बाई 2 इन्टु कस ए बाई 2 यो दुइटा क्यान्सल हुन्छ. 2 पनि क्यान्सल भयो. कस बी प्लस सी बाई 2 ले हामीलाई के दिन्छ त भन्दा साइन ए बाई 2 दिन्छ. किन भन्दाखेरि बी प्लस सी भनेको 180 माइनस ए, बी प्लस सी बाई 2 भनेको 90 माइनस ए बाई 2. सो यहाँनेरि कस बी प्लस सी बाई 2 युज गरेर यतापट्टि कस 90 माइनस ए बाई 2 गर्दाखेरि त यो त फर्स्ट क्वाड्रेन्टमा पर्छ, भ्यालु जहिले पनि पोजिटिभ आउँछ, र साइन ए बाई 2 आउँछ. सो कस बी प्लस सी बाई 2 भनेको साइन ए बाई 2 साइन बी माइनस सी बाई 2 साइन ए बाई 2 आयो. यो दुइटा क्यान्सल. साइन बी माइनस सी बाई 2 हेन्स रुट. अर्को क्वेसन बी कस स्क्वायर 1/2 ए प्लस ए कस स्क्वायर 1/2 बी इज इक्वल्स टु 1/2 ए प्लस बी प्लस सी. यसको प्रुफ हेरौँ. बी कस स्क्वायर 1/2 ए प्लस ए कस स्क्वायर 1/2 बी इज इक्वल्स टु. अब हामीसँग के छ भन्दाखेरि कस ए भनेको 2 कस स्क्वायर ए बाई 2 माइनस 1. सो 1 प्लस कस 1 प्लस कस ए बाई 2 भनेको चाहिँ कस स्क्वायर ए बाई 2 लेख्न सक्यो. यो भनेको बी 1 प्लस कस ए बाई 2 त्यसरी नै यतापट्टि पनि 1 प्लस कस बी बाई 2 हुन्छ. एलसिएम लिउँ. एलसिएम लिँदा बी प्लस बी कस ए प्लस ए प्लस ए कस बी बाई 2. अब प्रोजेक्सन ल अनुसार बी कस ए प्लस ए कस बी भनेको सी हुन्छ. सो ए प्लस बी प्लस सी बाई 2 हुन्छ. ए कस बी माइनस कस सी कस सी इज इक्वल्स टु 2 सी माइनस बी कस स्क्वायर 1/2 ए प्रुभ गर्नुपर्नेछ. सुरुमा हाम्रो एलएचएस पोर्सन लिउँ. यो भनेको ए कस बी माइनस इज इक्वल्स टु. अब कस सी माइनस कस डीको फर्मुला लगाउँ. ए टू साइन बी प्लस सी बाई 2 इन्टु साइन सी माइनस बी बाई 2. अब ए भनेको त 2r साइन ए हुन्छ र
साइन बी प्लस सी बाई टू भने बी बी प्लस सी भनेको 180 माइनस ए बी प्लस सी बाई टू भनेको 90 माइनस ए बाई टू र यसमा साइन बी प्लस सी बाई टू भनेको साइन 90 माइनस ए बाई टू यो भनेको कस ए बाई टू हुन्छ सो टू कस ए बाई टू साइन सी माइनस बी बाई टू कति भयो त यो भनेको फोर आर साइन ए कस ए बाई टू साइन सी माइनस बी बाई टू हो आरएचएस भनेको टू सी माइनस बी कस स्क्वायर ए बाई टू इज इक्वल्स टू अब यो भनेको टू टू आर साइन सी माइनस टू आर साइन बी कस स्क्वायर ए बाई टू टू कमन टू आर कमन आयो यो भनेको फोर आर साइन सी माइनस साइन बी कस स्क्वायर ए बाई टू यो कति भयो त अब यहाँनिर साइन सी माइनस साइन डीको फर्मुला लगायो भने फोर आर टू कस बी प्लस सी बाई टू इन्टु साइन सी माइनस बी बाई टू कस स्क्वायर ए बाई टू छ अब यो भनेको एटआर कस बी प्लस सी बाई टूलाई हामीले साइन ए बाई टू लेख्न सकिन्छ साइन सी माइनस बी बाई टू कस स्क्वायर ए बाई टूलाई कस ए बाई टू कस ए बाई टू लेख्यो अब टू साइन ए बाई टू इन्टु कस ए बाई टू भनेको कति हुन्छ साइन ए हुन्छ यहाँ फोर आर भयो यहाँ साइन ए भयो यहाँ कस ए बाई टू भयो साइन सी माइनस बी बाई टू सेम एक्सप्रेसन आयो एलएचएस र आरएचएसमा हेन्स प्रुफ अर्को क्वेसन छ बी माइनस सी बाई ए कस स्क्वायर ए बाई टू प्लस सी माइनस ए बाई बी कस स्क्वायर बी बाई टू र प्लस ए माइनस बी बाई सी कस स्क्वायर सी बाई टू सो एलएचएस पोर्सन न्यू के हुन्छ त भन्दा बी बी माइनस सी बाई ए कस स्क्वायर ए बाई टू प्लस सी माइनस ए बाई बी कस स्क्वायर बी बाई टू ए माइनस बी बाई सी कस स्क्वायर सी बाई टू अब हामी कोसको हाफ एङ्गल फर्मुला लगाउँ बी माइनस सी बाई ए हाफ एङ्गल फर्मुला एस एस माइनस ए बाई बिसीको अन्डर रुट हुन्थ्यो स्क्वायर छ त्यही भएर स्क्वायर हटो यहाँ पनि सी माइनस ए बाई बी यस यस माइनस बी एसी प्लस ए माइनस बी बाई सी यस एस माइनस सी बाई एबी भयो सबैमा एबिसी कमन छ कमन लिउँ र एलसिएम गरौँ यो भनेको एस एस माइनस ए बी माइनस सी प्लस यस यस माइनस बी सी माइनस ए प्लस यस यस माइनस सी ए माइनस बी बाई एबिसी हुन्छ इज इक्वल्स टू सबैबाट यस कमन आयो भने यस यस माइनस ए बी माइनस सी यस माइनस बी सी माइनस ए यस माइनस सी ए माइनस बी बाई एबिसी अब यो छुट्याम एसबी माइनस यससी माइनस एबी प्लस एसी प्लस यससी माइनस यसए माइनस बिसी प्लस एबी अर्को भनेको यसए माइनस यसबी
माइनस ए सी प्लस एबी बाई ए बी सी आउँछ। अब यहाँको सबै टर्महरू काटिन्छ, चेक गर्नु, एसबी एसबी काट्यो, एससी एससी काट्यो, एबी एबी, एसी एसी, एसए एसए, र यहाँ सरी यहाँ बिसी हुन्छ अन्तिममा, यहाँ अन्त माइनस सी माइनस बी छ भने चाहिँ यहाँ बिसी हुन्छ, बिसी बिसी पनि काट्यो, सो यो भनेको चाहिँ जिरो हुन्छ, हेन्स प्रुभ्ड। अर्को क्वेसन छ, टेन स्क्वायर वान बाई टू ए इन्टु टेन स्क्वायर वान बाई टू बी टेन स्क्वायर वान बाई टू सी इज इक्वल्स टु एस माइनस ए बाई एस, एस माइनस बी बाई एस, र अर्को भनेको एस माइनस सी बाई एस। यसको एलएचएस पोर्सन लिउँ, एलएचएस पोर्सनमा अब युजिङ हाफ एङ्गल फर्मुला, हाफ एङ्गल फर्मुला युज गर्छौँ। टेनको हाफ एङ्गल फर्मुलाहरू भनेको माइनस बी यस माइनस सी बाई यस यस माइनस ए, यो भनेको टेन वान बाई टू एको फर्मुला। अर्को छ यस माइनस सी यस माइनस ए बाई यस इन्टु यस माइनस बीको होल स्क्वायर, अर्को छ यस माइनस बी यस माइनस ए यस इन्टु यस माइनस सीको होल स्क्वायर। अब के आयो त यहाँबाट, यस माइनस बी यस माइनस सी यस माइनस सी यस माइनस ए यस माइनस बी यस माइनस ए बाई यस एस माइनस ए यस इन्टु यस माइनस बी यस इन्टु यस माइनस सी। अब एस माइनस ए काट्यो, एस माइनस बी एस माइनस सी काट्यो, एस माइनस सी काट्यो, के रह्यो त भन्दाखेरि यस माइनस ए यस माइनस बी यस माइनस सी यस क्युब रह्यो। यसलाई हामी कसरी लेख्न सक्छौँ, एस माइनस ए बाई यस, यस माइनस बी बाई यस, यस माइनस सी बाई एस माइनस सी बाई यस, हेन्स प्रुभ्ड। अर्को क्वेसन छ, बी प्लस सी माइनस ए कट बी बाई टू प्लस कट सी बाई टू भनेको टू ए कट ए बाई टू हुन्छ, ए बाई टू। यसको एलएचएस लिउँ, एलएचएस भनेको अब बी प्लस सी माइनस ए कट बी बाई टू प्लस कट सी बाई टू। अब यहाँनिर हामी कटको हाफ एङ्गल फर्मुलाहरू युज गरौँ। कटको हाफ एङ्गल फर्मुला भनेपछि के हुन्छ, ठ्याक्कै टेनको अन्त उल्टो हुन्छ, यो भनेको यस यस माइनस बी यस माइनस ए यस माइनस सी प्लस यस यस माइनस सी यस माइनस ए यस माइनस बी, होइन। अब सपोज यो दुइटैबाट यस र एस माइनस ए कमन आउँछ, यस र एस माइनस ए कमन लियौँ, बी प्लस सी माइनस ए यस यस माइनस ए कमन आयो भने के रह्यो त यहाँ, एस माइनस बी बाई यस माइनस सी, अर्कोमा यस माइनस सी बाई यस माइनस बी आयो। अब यसलाई हामीले बी प्लस सी इज माइनस बी प्लस सी माइनस ए छ, यसलाई हामीले ए प्लस बी प्लस सी माइनस ए, यो भनेको त टु एस हुन जान्छ, किनभने एसले सेमी पेरिमिटर जनाउँछ, टु एस भयो माइनस टु ए हुन्छ।
सो यसलाई हामीले 2s माइनस 2a s बाई s माइनस a अब एलसीएम अंडर रूट 1 बाई s माइनस b s माइनस c कमन लिऊँ भने यसले के दिन्छ त भन्दाखेरि यहाँनिर s माइनस b आउँछ किनभने अब s माइनस b को होल स्क्वायर हुन्छ यहाँ s माइनस b s माइनस c आउँछ यहाँनिर चाहिँ s माइनस c आउँछ ठिक छ अब यो भनेको 2 कमन लिऊँ भने s माइनस a अब ब्रैकेटभित्र हालिदिउँ सबै s बाई s माइनस a s माइनस b s माइनस c यो भनेको यहाँनिर के आयो त 2s माइनस b प्लस c छ अब s माइनस a पनि यहाँभित्र हालिदिउँ भने के हुन्छ त 2 s s माइनस a को होल स्क्वायर बाई s माइनस a s माइनस b s माइनस c यहाँभित्र 2s माइनस b प्लस c यो पोर्सन र यो पोर्सन काट्यो यो भनेको अब कति आयो त ठ्याक्कै यो पोर्सनले के दिन्छ त हामीलाई कट दिन्छ 2 कट a बाई 2 2s प्लस c प्लस a गऱ्यौँ भने यहाँनिर हामीले कति जोड्नु पऱ्यो a जोड्नु पऱ्यो अब यो भनेको 2 कट a बाई 2 यो 2s यो पनि 2s 0 हुन्छ यहाँनिर 2s माइनस 2s प्लस a इज इक्वल्स टु अब a मात्र रह्यो 2a कट a बाई 2 इज द रिक्वायर्ड एन्सर इफ a4 प्लस b4 प्लस c4 इज इक्वल्स टु 2c स्क्वायर a स्क्वायर प्लस b स्क्वायर हुन्छ भने प्रुभ द्याट c इज इक्वल्स टु 45 डिग्री अर 135 डिग्री हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो यसको सोलुसन भनेको a4 प्लस b4 प्लस c4 इज इक्वल्स टु 2c स्क्वायर a स्क्वायर प्लस b स्क्वायर अब यहाँनिर हामीले यहाँनिर राखौँ र यो पोर्सनलाई उतापट्टि पुऱ्याइदिउँ माइनस 2 c स्क्वायर a स्क्वायर प्लस b स्क्वायर भयो ठिक छ अरू रहेको भनेको हाम्रो a4 प्लस b4 छ अब दुईतिरै 2a स्क्वायर b स्क्वायर राखिदिउँ 2a स्क्वायर b स्क्वायर जोड्यौँ ठ्याक्कै काटिन्छ 2a स्क्वायर हाम्रो ठ्याक्कै मिलाएछ अब यो भनेको चाहिँ a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायरको होल स्क्वायरको फर्मुला बन्न जान्छ 2a स्क्वायर b स्क्वायर अर a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर भनेको चाहिँ प्लस माइनस रुट अन्डर 2 एबी हुन जान्छ सपोज हामीले टेक पोजिटिभ भ्यालु लिउँ भने ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर इज इक्वल्स टु रुट अन्डर 2 एबी हुन्छ उतापट्टि एबी पुऱ्याइदिउँ ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई एबी इज इक्वल्स टु रुट 2 अब डिनोमिनेटरमा रुट 2 ले मल्टिप्लाई गऱ्यौँ 2 ले मल्टिप्लाई गऱ्यौँ भने सी स्क्वायर बाई 2 एबी इज इक्वल्स टु रुट 2 बाई 2 भनेको 1 बाई रुट 2 आउँछ यो भनेको के हुन्छ त कस सी इज इक्वल्स टु 1 बाई रुट 2 भनेको सीको भ्यालु 45 डिग्री आयो अर्कोचोटि टेक नेगेटिभ भ्यालु लियो भने के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर इज इक्वल्स टु माइनस रुट 2 एबी हुन्छ यो भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई एबी इज इक्वल्स टु माइनस रुट 2 अब डिनोमिनेटरमा यहाँ पनि 2 ले मल्टिप्लाई गऱ्यौँ भने माइनस रुट 2 बाई 2 यो भनेको माइनस 1 बाई रुट 2 यो भनेको कस सी इज इक्वल्स टु माइनस 1 बाई रुट 2 अब यो भनेको सेकेन्ड क्वार्टरमा पर्ने हुन्छ
सो इसको वैल्यू 135 डिग्री हुन्छ. देयरफोर सी इज इक्वल्स टू 45 डिग्री और 135 डिग्री. 135 डिग्री कसरी भयो भन्दाखेरि यसलाई मैले एक्स एक्सिस मान्छु, यसलाई वाई मान्छु भने एक्स नेगेटिभ छ वाई पोजिटिभ छ भने चाहिँ त्यो सेकेन्ड क्वार्टरमै पर्छ फिक्स हो. सो 135 डिग्री आउँछ. अर्को क्वेसन छ, ए प्लस बी प्लस सी, बी प्लस सी माइनस ए इज इक्वल्स टू 3bc हुन्छ भने सो द्याट ए इज इक्वल्स टू 60 डिग्री. हाम्रो सोलुसन ए प्लस बी प्लस सी, बी प्लस सी माइनस ए इज इक्वल्स टू 3bc और हो यहाँनिर बी प्लस सी प्लस ए, यहाँनिर बी प्लस सी माइनस ए इज इक्वल्स टू 3bc. सो अब यसलाई हामीले के लेख्न सक्छौँ, बी प्लस सीको होल स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टू 3bc. अब हामीले बी प्लस सी होल स्क्वायरको फर्मुला एक्सपान्ड गर्यौँ, यसलाई बी स्क्वायर प्लस 2bc प्लस सी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टू 3bc भयो. अर बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर भनेको bc भयो. बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई bc इज इक्वल्स टू 1. अब डिनोमिनेटरमा 2 ले मल्टिप्लाई गऱ्यौँ भने बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc इज इक्वल्स टू 1/2. अब यो त के हो, कस ए को फर्मुला आयो, कस ए इज इक्वल्स टू 1/2 आयो. ए को भ्यालु, कस ए को भ्यालु कति 1/2 हुन्छ भन्दाखेरि वेन ए इज इक्वल्स टू 60 डिग्री, हेन्स प्रुभ्ड. अर्को क्वेसन छ, इफ 1/ ए प्लस सी प्लस 1/ बी प्लस सी इज इक्वल्स टू 3/ ए प्लस बी प्लस सी छ भने सो द्याट सी इज इक्वल्स टू 60 डिग्री. ठिक छ, यो रिलेसन लिउँ हामी, 1/ ए प्लस सी प्लस 1/ बी प्लस सी इज इक्वल्स टू 3/ ए प्लस बी प्लस सी. एलसीएम, बी बी प्लस सी प्लस ए प्लस सी बाई ए प्लस सी बी प्लस सी इज इक्वल्स टू 3/ ए प्लस बी प्लस सी. यो भनेको कति भयो, ए प्लस बी प्लस 2c. अब यो एबिसीलाई नै उतै लग्यो भने ए प्लस बी प्लस सी इज इक्वल्स टू 3 ए प्लस सी बी प्लस सी. अब सबैलाई मल्टिप्लाई गर्दा सबै टर्मलाई मल्टिप्लाई गर्दा के आयो त भन्दा ए स्क्वायर प्लस एबी प्लस एसी प्लस एबी प्लस बी स्क्वायर प्लस बिसी प्लस 2ac प्लस 2bc प्लस 2c स्क्वायर इज इक्वल्स टू 3ab प्लस 3ac प्लस 3bc प्लस 3c स्क्वायर आयो होइन. अब यो भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2c स्क्वायर, अथवा यो नलेखिकन कुन कुन टर्महरू काटिन्छ हो त टर्म हेरौँ एकचोटि. यहाँनिर एबी, यहाँनिर एबी छ, यहाँनिर 3ab छ होइन. अर्को भनेको यहाँ 2ac छ, यहाँ एसी छ भने यो 3ac काट्यो. यहाँ 2bc छ, यहाँ 3bc छ, यहाँ bc छ, bc प्लस 2bc 3bc र 3bc 3bc काट्यो, यो पनि काट्यो. र यतापट्टि के रह्यो, ए स्क्वायर र 2c स्क्वायर र 3c स्क्वायर गर्दाखेरि ए प्लस बी स्क्वायर माइनस सी स्क्वायर इज इक्वल्स टू एबी रह्यो. अर
a square plus b square minus c square by ab is equals to 1. Denominator में 2 ले multiply करूँ, b square minus c square by 2ab is equals to 1 by 2, यो भाने का हमरे cos c को formula हो, cosine लो अनो सर, 1 by 2, therefore c is equals to 60 degree, है ना? अब और को question छा, if the cosines of two of the angles, cosine of two of the angles of a triangle are proportional to opposite sides, prove that triangle is isosceles. यहले की बना था, if the cosines of two of the angles of triangle are proportional to opposite sides, prove that triangle is isosceles. Suppose आम एड़ा triangle बनाओ, इसर एड़ा triangle छा आमरो, A, B, C छा, यहले की बनाओ बना हैरी, suppose यो side लाए C मानू, यहलाए, B मानु एला A मानु वाने यदि cos A by cos B is equals to A by B उन्छा वाने कुने दुईटा साइड चे equal उन्छा वानर देखा छा अथवा सिधे A is equals to B उन्छा वाने कछा जुनको मतलब के उन्छा वाने यो triangle जी isosceles हो वानर देखा वाने कछा इसको solution हेरौं given condition के छ given condition या फिगर बनाएम हामीले given condition अनुसार cos a by cos b is equals to a by b छ or a cos b is equals to b cos a छ अब a भनेको 2r sin a cos b अने b भनेको 2r sin b cos a यो युज गर्न सक्यो और 2r 2r काट्यो sin a cos b minus cos a sin b is equals to 0 भनेपछि sin a minus b is equals to 0 भयो अब sin a minus b कतिखेर 0 हुन्छ भन्दा a minus b 0 भयो भने 0 हुन्छ भने चाहिँ a is equals to b भयो सो दुईटा एंगल इक्वल छ a is equals to b छ भने हाम्रो कन्डिसन के थियो cos a by cos b is equals to a by b थियो अब cos b is by cos b is equals to a by b भयो यो भने चाहिँ a is equals to b भयो सो ट्रायंगल इज isosceles अर्को छ if cos a plus 2 cos c cos a plus 2 cos b is equals to sin b by sin c हुन्छ भने prove that triangle is either isosceles or right angled हुन्छ भनेको छ यदि यो कन्डिसन फुलफिल हुन्छ भने राइट एंगल हुन्छ भनेको छ सोलुसन अब cos a plus 2 cos c by cos a plus 2 cos b is equals to sin b by sin c छ अब दुईतिर क्रस मल्टिप्लाई गर्दियौ sin c cos a 2 cos c is equals to sin b cos a plus 2 cos b यो छ ठीक छ और cos a sin c plus 2
cos c sin c is equals to cos a sin b plus 2 sin b cos b huncha or sin c plus sin 2 c bhayo yo bhaneko cos a sin b plus sin 2 b bhayo सबैलाई हामी लेफ्ट साइड तिर लगौँ लेफ्ट साइड तिर लाँदा कस यो दुईवटाबाट कस ए कमन आउँछ कस ए साइन सी माइनस साइन बी प्लस साइन टु सी माइनस साइन टु बी इज इक्वल्स टु जिरो हुन्छ अर अब साइन सी माइनस साइन डीको फर्मुला लगाउँ टु कस बी प्लस सी बाई टु इन्टु साइन b minus c by 2 plus sin 2 c minus sin 2 b minus sin c minus sin d को formula लागो 2 cos b plus c into sin b minus c is equals to 0 और यो वाने को की लेखना पाई होता वंदा है रे cos a ये 2 cos a लेखूं cos b plus c by 2 sin b minus c by 2 अब cos b plus c बने को minus cos a हुँछ sin b minus c is equals to 0 और two cos a cos b plus c by 2 into sin b minus c by 2 minus 2 cos a अब इसमें हामीले into 2 sin b minus c by 2 cos b minus c by 2 is equals to 0 अब यहाँ बाट हामीले के गर्न सक्छौं 2 common 2 cos a sin b minus c by 2 common लिन सक्छौं यो भनेको 2 cos a sin b minus c by 2 भनेको cos b plus c by 2 minus 2 cos b minus c by 2 is equals to 0 अब यो पोर्सन त not equals to 0, 0 सँग इक्वल हुन सक्दैन cos b plus c by 2 minus 2 cos b minus c by 2 is not equals to 0 किन 0 सँग इक्वल हुन सक्दैन भन्दाखेरि cos 0 हुने भनेको यदि b plus c को भ्यालु 180 भयो भने cos 0 हुन सक्छ तर अब यहाँ त 2 पनि छ अब maximum भ्यालु cos b plus c by 2 को 1 हुन सक्छ हैन maximum value 1 हुन सक्छ भने 1 minus 2 त कहिले पनि 0 हुन सक्दैन भनेपछि 2 cos a into sin b minus c by 2 is equals to 0 हुन सक्छ भनेपछि cos a is equals to 0 हुन सक्छ e कति बेला 0 हुन्छ 90 हुँदा 0 हुन्छ अर्को sin b minus c by 2 0 हुन सक्छ कति बेला भन्दा b minus c by 2 is equals to 0 अथवा b minus c is equals to 0 अथवा b is equals to c भने चाहिँ कुनै दुईटा एंगल इक्वल भयो भने चाहिँ 0 हुन सक्छ सो ट्रायंगल भनेको कि त राइट एंगल हुनु पर्यो अथवा आइसोसेलिस हुनु पर्यो यो कन्डिसन सटिस्फाई हुनको लागि अर्को क्वेशन छ cos a is equals to sin b is to sin c छ भने सो ट्रायंगल इज आइसोसेलिस 2 cos a is equals to sin b by sin c अब यो भनेको 2 cos a sin c is equals to sin b
साइन बी हामी के लेख्न सक्छौं साइन ए प्लस सी लेख्न सक्छौं ठीक छ अब यो भनेको 2 cos a sin c अब यसलाई छुट्याइ दिउँ sin a cos c plus cos a sin c और यो भनेको cos a sin c is equals to sin a cos c हैन अब sin a cos c minus cos a sin c is equals to 0 यो भनेको sin a minus c is equals to 0 अब sin a minus c कतिखेर 0 हुन्छ यदि a minus c is equals to 0 भने भनेपछि a is equals to c that is यो चाहिँ आइसोसेलिस ट्रायंगल हो अर्को छ प्रूव दैट a square b square c square are in AP if sin a is to sin c भनेको sin a minus b is to sin b minus c यो भयो नि के हुन्छ रे AP मा हुन्छ रे प्रूफ sin a by sin c is equals to sin a minus b by sin b minus c अब sin a लाई के लेख्न सकिन्छ sin b plus c लेख्न सकिन्छ र sin c लाई a plus b लेख्न सकिन्छ sin a minus b sin b minus c अब क्रस मल्टिप्लाई गर्दिम और sin b plus c sin b minus c is equals to sin a minus b sin a plus b अब यसलाई हामीले sin square b minus sin square c लेख्न सकिन्छ र यसलाई sin square a minus sin square b लेख्न सकिन्छ अब a is equals to 2r sin a हुन्छ अरु पनि त्यही फर्ममा जान्छ भनेपछि अब यसलाई a by 2r को होल स्क्वायर minus c by 2r को होल स्क्वायर is equals to a by 2r को होल स्क्वायर minus b by 2r को होल स्क्वायर अब 2r सबै काट्यो भने 2r स्क्वायर 2r को होल स्क्वायर सबै काट्यो भने a स्क्वायर minus c स्क्वायर is equals to a स्क्वायर minus b स्क्वायर रहन्छ हामीले के प्रुफ गर्नुपर्ने थियो भन्दाखेरि a स्क्वायर b स्क्वायर c स्क्वायर ap मा हुन्छ कुनै पनि तीनटा नम्बर ap मा छन् भने तिनीहरूको डिफरेन्स सेम हुनुपर्छ जस्तै 1 2 3 एपीमा छ भने 2 माइनस 1 इज इक्वल्स टु 3 माइनस 2 हुनुपर्छ त्यसरी नै यहाँ के छ त 1 को ठाउँमा ए स्क्वायर छ 2 को ठाउँमा बी स्क्वायर छ 3 को ठाउँमा सी स्क्वायर छ भनेपछि बी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टु सी स्क्वायर माइनस ए स्क्वायर हुनुपर्छ अब यहाँ माइनस को माइनस कमन लिइदियो भने सी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टु बी स्क्वायर माइनस ए स्क्वायर हुन्छ हेन्स अथवा सिन्स देयर कमन डिफरेन्स इज सेम सो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर आर इन एपी एरिथमेटिक प्रोग्रेसनमा छ होइन ठिक छ अब अर्को क्वेसन a square cot a plus b square cot b plus c square cot c भनेको चाहिँ 4 टाइम्स एरिया अफ ट्रायंगल हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ यसको LHS लिगम यो भनेको a square cot a plus b square cot b plus c square cot c अब a square लाई हामीले 4r square sin square a cot a 4r square sin square b cot b र 4r square sin square c cot c लेख्न पाइयो 4r square sin square a cos a by sin a plus 4r square sin square b
cos b by sin b plus 4r square sin square c cos c by sin c यसरी काट्यो. अब sin a 2 sin a into cos a भनेको sin 2a हुन्छ, त्यसैले यहाँ 2r square common आउँछ. sin 2a plus sin 2b plus sin 2c आउँछ यहाँ भित्र हैन. अब यहाँनेरि sin c plus sin d को फर्मुला लगायो भने 2r square 2 sin a plus b into cos a minus b हुन्छ. यहाँनेरि अब sin 2c भनेको 2 sin c cos c लेख्न सकिन्छ हैन. यो भनेको 2r square sin a plus b लाई sin c लेख्न पाइयो, cos a minus b plus 2 sin c cos c. अब यहाँनेरि बडा हामीले 2 sin c common लियौ, 2 sin c common लियौ भने 2 sin c cos a minus b plus cos c हुन्छ. अब c is equals to 180 minus a plus b हुन्छ. cos c भयो भने सेकेन्ड क्वाड्रन्टमा पर्ने कारण cos a plus b लेख्न मिल्छ. यो भनेको 2r square 2 sin c cos a minus b minus cos a plus b. अब यहाँ cos c minus cos d को फर्मुला लगाऊँ, यो भनेको 2r square 2 sin c, यो भनेको 2 sin a into sin b हुन्छ. ठिक छ. अब यो भनेको यहाँनिर 2r square, अब यहाँनिर 2 sin c लाई हामी c by 2r लेख्न सक्छौँ, into 2 छ, a लाई a by 2r र sin b लाई b by 2r. कति भयो त भन्दाखेरि यो 2 क्यान्सल भयो, यो 2 क्यान्सल भयो र यो यो क्यान्सल भयो, युआर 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 पनि क्यान्सल भयो, एबी सी बाई आर भयो. हामीलाई के थाहा छ त भन्दाखेरि एरिया भनेको एबिसी बाई फोर आर हुन्थ्यो, फोर यता गयो भने चाहिँ अब फोर टाइम्स एरिया इज प्रुभ्ड. अर्को छ ए साइन ए प्लस बी साइन बी प्लस सी साइन सीको होल स्क्वायर भनेको चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर साइन स्क्वायर ए साइन स्क्वायर बी साइन स्क्वायर सी हुन्छ. एलएचएस हेरौँ. एलएचएस भनेको अब ए भनेको 2r साइन ए साइन ए, बी भनेको 2r साइन बी साइन बी, यो भनेको 2r साइन सी साइन सी होल स्क्वायर. अब यहाँ कति आयो त 2r कमन आएन बाहिर 4r स्क्वायर साइन स्क्वायर ए ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी को होल स्क्वायर भयो. अब आरएचएस हेरौँ. आरएचएसमा के छ, ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी छ. अब ए स्क्वायर भनेको 4r स्क्वायर साइन स्क्वायर ए, बी स्क्वायर भनेको 4r स्क्वायर साइन स्क्वायर बी, सी स्क्वायर भनेको 4r स्क्वायर साइन स्क्वायर सी साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी भयो. भनेको 4r स्क्वायर कमन आयो भने के रह्यो त, साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी. यहाँ पनि त्यही छ, क्या साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सीको होल स्क्वायर आयो. अर्को क्वेसन छ, साइन ए प्लस साइन बी प्लस साइन सी भनेको एस बाई आर प्रुभ गर्नुपर्नेछ. एलएचएस लिउँ. साइन ए प्लस साइन बी प्लस साइन सी भनेको साइन ए, अब ए इज इक्वल्स टु 2r साइन ए हुन्छ भने चाहिँ
ए बाई टू आर प्लस बी बाई टू आर प्लस सी बाई टू आर हुन्छ। यो भनेको ए प्लस बी प्लस सी बाई टू आर हुन्छ। हामीलाई के थाहा छ, एस इज इक्वल्स टू ए प्लस बी प्लस सी बाई टू, सो टू एस बाई टू आर भनेको एस बाई आर हुन्छ। अर्को क्वेसन, ए कस बी कस सी प्लस बी कस सी कस ए प्लस सी कस ए कस बी भनेको एरिया अफ ट्रायङ्गल बाई आर हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। यसको एलएचएस लिउँ। एलएचएसमा के छ, ए कस बी कस सी प्लस बी कस सी कस ए प्लस सी कस ए कस बी। अब यहाँ कस सी कमन लियो भने ए कस बी बी कस ए आउँछ, सी सी कस ए कस बी भयो। अब यहाँनिर प्रोजेक्सन ल लायो भने यहाँनिर के आउँछ त, सी कस सी प्लस सी कस ए कस बी आउँछ। अब यहाँनिर सी कमन लियौँ, कस सी प्लस कस ए कस बी आयो। अब कस सीलाई हामीले माइनस कस ए प्लस बी लेख्न मिल्छ, यो भनेको कस ए कस बी भयो। अब यसलाई छुट्याइदिउँ, सी माइनस कस ए कस बी प्लस साइन ए साइन बी प्लस कस ए कस बी भयो। अब यो दुइटा काट्यो, यसले के दियो त, सी साइन ए साइन बी दियो। अब साइन ए भनेको ए बाई टू आर, बी भनेको बी बाई टू आर, यो भनेको एबिसी बाई फोर आर स्क्वायर आयो। अब वान बाई आर एबिसी बाई फोर आरले हामीलाई एरिया दिन्छ, आर हेन्स प्रुफ्ड। इफ एट आर स्क्वायर इज इक्वल्स टू ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, प्रुफ द्याट ट्राइङ्गल इज राइट एङ्गल्ड। सो अब हामीले के छ, एट आर स्क्वायर इज इक्वल्स टू ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर छ। एट आर स्क्वायर, अब ए स्क्वायरलाई हामी टू आर साइन ए होल स्क्वायर, यसलाई टू आर साइन बीको होल स्क्वायर, यसलाई टू आर साइन सीको होल स्क्वायर लेख्न सकिन्छ। अब फोर आर स्क्वायर कमन आयो, यो भनेको साइन स्क्वायर ए प्लस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी भयो। अब यहाँनिर टू आयो, साइन स्क्वायर एलाई हामीले वान माइनस कस टू ए बाई टू लेख्न मिल्छ, किन भन्दाखेरि कस टू ए भनेको वान माइनस टू साइन स्क्वायर ए हो, भने साइन स्क्वायर ए भनेको वान माइनस कस टू ए बाई टू हुन जान्छ। त्यसै गरी साइन स्क्वायर बीलाई वान माइनस कस टू बी बाई टू लेख्न मिल्छ, वान माइनस कस टू सी बाई टू लेख्न मिल्छ। अब टू इज इक्वल्स टू वान बाई टू प्लस वान बाई टू माइनस कस टू ए प्लस कस टू बी, यसलाई हामी साइन स्क्वायर सी नै लेखौँ एकछिनको लागि, साइन स्क्वायर सी। अब यतापट्टि कति आयो, अब यहाँनिर के छ, कस टू ए प्लस कस टू बी छ, यसलाई हामी वान माइनस कस स्क्वायर सी लेखौँ। वान प्लस वान टू यतापट्टि जिरो भयो, भनेको माइनस कस टू ए प्लस कस टू बी माइनस कस स्क्वायर सी इज इक्वल टू जिरो आयो, होइन। अब माइनस कमन लिएर, अब कस सी प्लस कस डी भनेको के हुन्छ त, टू कस ए प्लस बी इन्टु कस ए माइनस बी प्लस कस स्क्वायर सी इज इक्वल टू जिरो हुन्छ। यहाँनिर अब यो भनेको टू
1 by 2 into 2. यो भनेको माइनस कस सी कस ए प्लस सॉरी ए माइनस बी प्लस कस स्क्वायर सी इक्वल्स टू 0 छ हाम्रो पहिलो कस सी भनेको अब यो माइनस कस सी नै लिम कस ए माइनस बी माइनस कस सी इक्वल्स टू 0 हुन्छ भने चाहिँ कस सी इक्वल्स टू 0 भयो यतापट्टि के छ कस a minus b minus cos c is equals to 0 अब minus cos c भनेको plus cos a plus b हुन्छ is equals to 0 अब cos c plus cos t को फर्मुला लगामे यसले के दिन्छ 2 cos a cos b is equals to 0 भने चाहिँ cos a is equals to पनि 0 अथवा cos b is equals to 0 that is either cos a is equals to 0, a is equals to 90, cos b is equals to 0, b is equals to 90, or cos c is equals to 0, c is equals to 90 degree. So, you say what a right angle triangle of honor proven. Or go question, sir. I'm saying if a is equals to 10, b is equals to 8, c is equals to 6. Find yes yes means the semi perimeter your triangle means the area you know circum radius ra sine b by 2 solution s bhetnu bhaneko a plus b plus c by 2 yo bhaneko 10 plus 8 plus 6 by 2 yo bhaneko 14 24 bhanese 2l aaucha aba area bhetne bhaneko s s minus a s minus b s minus c हुन्छ यो भनेको अब 2l 12 minus 10 12 minus 8 12 minus 6 यो भनेको 12 into 2 into 4 into 6 is equals to under root 576 is equals to 24 आउँछ c by 4 हो सो r भनेको abc by 4 times area ABC के के छ त 10 into 8 into 6 by 4 into 24 यसको भ्यालु आउँछ 5 आउँछ अब sin b by 2 छ हाम्रो हाफ एंगल फर्मुला लाउनु पर्यो हाफ एंगल फर्मुला के छ s minus a s minus c by ac यो भनेको कति आयो 12 minus 10 12 minus 6 by 10 into 6 is equals to 2 into 6 by 10 into 6 भने चाहिँ कति हो 1 by root 5 आयो b minus a is equals to mc prove that cot b minus a by 2 is equals to 1 plus m cos b by m sin b हामीले के दिया छ b minus a is equals to mc भनेर दिएको छ देयरफोर हामीले के लेख्न सक्यौ m is equals to b minus a by c लेख्न सक्यौ हैन अब हामी राइट ह्यान्ड साइड को इक्वेसन हेरौ राइट ह्यान्ड साइड मा के छ 1 plus m cos b by m sin b छ अब यहाँ नेरी m को भ्यालु सब्स्टिट्युट गर्दिम b minus a by c cos b minus a by c sin b यो भनेको अब c plus b minus a cos b by b minus a sin b हुन्छ हाम्रो अब सर्कम रेडियस को फर्मुला अनुसार c is equals to 2r sin c लेख्न सकिन्छ त्यही अनुसार अरुले पनि त्यही आन्सर लेख्न सकिन्छ 2r sin c यो भनेको 2r sin b minus sin a cos b by 2r sin b minus sin a sin b भयो यनेरी अब सबैबाट 2r कॉमन आयो 2r कॉमन आएछि sin c plus
साइन बी माइनस साइन ए कॉस बी बाई साइन बी माइनस साइन ए साइन बी भयो। साइन सी भनेको साइन ए प्लस बी प्लस साइन बी कॉस बी माइनस साइन ए कॉस बी भयो भनेको यतापट्टि साइन बी माइनस साइन ए साइन बी भयो। अब यसलाई छुट्याइदिउँ, यसलाई छुट्याउँदाखेरि साइन ए कॉस बी प्लस कॉस ए साइन बी प्लस साइन बी कॉस बी माइनस साइन ए कॉस बी बाई साइन बी माइनस साइन ए साइन बी भयो होइन। अब यहाँ माइनस साइन ए कॉस बी भनेको यो र यो काट्यो सुकेको रह्यो त यहाँनेरि रहेको कुरा भनेको कॉस ए साइन बी प्लस साइन बी कॉस बी बाई साइन बी माइनस साइन ए साइन बी भयो यहाँनेरि। अब साइन बी साइन साइन बी कमन आयो यो भनेको कॉस ए प्लस कॉस बी भयो। अब यहाँ हामी साइन सी माइनस साइन डीको फर्मुला लगाइदिउँ भने टू कॉस बी प्लस ए बाई टू इन्टु साइन ए बाई टू साइन बी छ। अब यो दुइटा काटिदिउँ। अब यहाँ कॉस सी प्लस कॉस डीवाला फर्मुला लगाऊँ यो भनेको कति हुन्छ त भन्दाखेरि टू कॉस ए प्लस बी बाई टू इन्टु कॉस ए माइनस बी बाई टू यतापट्टि के छ टू कॉस ए प्लस बी बाई टू यतापट्टि साइन बी माइनस ए बाई टू छ यो काटियो। अब यसलाई कॉस बी माइनस ए बाई टू लेख्न पाइन्छ किनभने माइनस कॉस माइनस एक्स इजिकल्स टू कॉस एक्स साइन बी माइनस ए बाई टू यो भनेको कति आयो कॉट बी कॉट बी माइनस ए बाई टू प्रुफ्ड। इफ ए ए बी सी आर इन ए पी prove that 3 tan a by 2 tan c by 2 is equals to 1 huncha bhanera solution if a b c are in ap then b minus a is equals to c minus b huncha therefore 2b is equals to a plus c huncha haina aba hamro एलएचएस पोर्सन लिउँ थ्री टेन ए बाई टू टेन सी बाई टू। अब यसमा हाफ एङ्गल फर्मुला लगाउँ थ्री यस माइनस बी यस माइनस सी बाई यस यस माइनस ए भयो अर्कोतिर यस माइनस ए यस माइनस बी यस यस माइनस सी भयो यो भनेको के भयो त थ्री इन्टु यस माइनस बी बाई यस भयो। अब थ्री इन्टु हाम्रो यस भनेको ए प्लस बी प्लस सी बाई टू माइनस बी बाई ए प्लस बी प्लस सी बाई टू भयो यो भनेको थ्री इन्टु ए प्लस बी प्लस सी माइनस टू बी बाई ए प्लस बी प्लस सी कति आयो त ए प्लस सी माइनस बी बाई ए प्लस बी प्लस सी। अब यो भनेको ए प्लस सी भनेको टुबी हो ए प्लस सी भनेको टुबी छ टुबी माइनस बी ए प्लस सी भनेको टुबी भनेपछि यहाँ थ्री बी आयो इजिकल्स टू थ्री इन्टु बी बाई थ्री बी भनेको वान हेन्स प्रुफ्ड। अब अर्को क्वेसन इफ डिएसी आर इन AP
prove that cos b minus c by 2 is equals to 2 sin a by 2. So solution ma, if BAC are in AP, then tithar ko common difference same unuparcha bhanche a minus b is equals to c minus a, therefore 2a is equals to b plus c, or hamro a is equals to 2r sin a wala, b is equals to 2r sin b, c is equals to 2r sin c wala formula lagaun, 2r sin a is equals to 2r sin b plus 2r sin c, or सबै को 2r काट्यो भने यहाँ 2 sin a is equals to sin b plus sin c हुन्छ, or हामीले यो भनेको यसमा sin a लाई 2 into sin a by 2 cos a by 2 लेख्न मिल्छ। अब यहाँ sin c plus sin d को फर्मुला लगायौं भने 2 sin b plus c by 2 cos b minus c by 2 हुन्छ, or 2 to cancel, 2 sin a by 2 cos a by 2 भनेको अब sin b plus c by 2 भनेको b plus c भनेको 180 minus a, b plus c by 2 भनेको 90 minus a by 2, so sin b plus c by 2 भनेको cos a by 2 हुन्छ, यो भनेको cos a by 2 भयो, यो भनेको cos b minus c by 2 भयो, यो काटिन्छ, or 2 sin a by 2 भनेको cos b minus c by 2 भयो, hence proved. So यस्तै यस्तै खालको क्वेशनहरू हुन्छन्, अब देखिहाल्नु होला सल्भ गर्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट छन्, तर तपाईँले यति प्रब्लमहरू सल्भ गर्नुभयो भने चाहिँ ट्रिग्नोमेट्रीले सायद 11 क्लासमा कहिले पनि टेन्सन नदेला।